इन्द्रेणी हे दाम चाहिँदैन हो काम गर्छु फेरिमा दाम चाहिँदैन हो काम गर्छु फेरिमा हो अवसर देऊ हो परदेशी थिरिमा हे हुन्छ त नि हो दाजुलाई भनमला हुन्छ त नि हो दाजुलाई भनमला हो तिमी हिरोइन हो म हिरो बनमला हे नहोस् फिल्म हो नेपालमै सीमित नहोस् फिल्म हो नेपालमै सीमित हो टिकट बेच्न हो बस्ने हो तिमी हे कुरो बुझ हो फिल्मको संसारको कुरो बुझ हो फिल्मको संसारको हो रूप नि ठिक छ हो हिरो नि अनुसारको परदेशी 3 को पनि दबाब आए जस्तो गराए परदेशी 2 देखि नै इन्द्रेणीको समावेश भएको छ 3 मा चाहिँ सकेसम्म अधिकांश कलाकारहरूको चाहिँ त्यहाँ अनुहार देखाउनलाई चाहिँ म प्रयास गर्छु
बिर्सियौ कि नानीले बाला दिनमा खेलेको सरर सरर कोलोकमाई उखु पेलेको। नारायण राय माझीको सिर्जना नारायण राय माझी र भीमा कुमारी धुराले गाउनु भएको यो गीत आज हाम्रा अग्रज अभिभावक सल्लाहकार संरक्षक नारायण राय माझी र सिंह इन्द्राणी युनिटको आवाजसँगै संसारभरिबाट कार्यक्रम इन्द्राणी हेर्नुभएका तपाईँ भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, सेवा सन्देश र मनोरञ्जन। कहिले हामी कतापट्टि कहिले कता स्टुडियो पनि अनगिन्ती फेर्दै फेर्दै हामी इन्द्राणी स्विट होटेलको यो शीश महलको एउटा सानो टेम्पोररी स्टेजबाट तपाईँ संसारभरिका दर्शकलाई कार्यक्रम इन्द्राणी दिएका छौँ। मैले सुरु गर्दा आदरणीय मेरो दाजु वास्तवमा मलाई सङ्गीत क्षेत्रमा यति मार्ग निर्देश गरेर डोर्याउने सायद यो अघिल्लै जुनीको मैले पाएको वर होला। पारिवारिकदेखि सबै चिजमा नारायण राय माझी दाजुको म साथमा छु। भगवान्ले त्यहीँनिर जुटाउनु भएको छ, वरिपरि राखिदिनु भएको छ। र मलाई सबभन्दा पहिला सुरुमा पनि डर नारायण राईसँग लाग्थ्यो, यसरी त आँटियो कतै बिग्रिने हो कि, नाम लिइराखेको छ गरिया छ। एउटा छोराले बुवाको आत्मा खुसी भएको महसुस गर्यो भने छोरा सफलता भएको महसुस हुन्छ जस्तो लाग्छ। एउटा भाइले दाजुको मन खुसी रहेको महसुस गर्यो भने अनि आफू खुसी भएको महसुस हुन्छ। आज मलाई नारायण दाजु खुसी देख्दा म प्रति म यति खुसी छु जिन्दगीमा। मेरा भाइ बहिनीहरूको यो अपार साथ अनि सबैको थाहा साथ, संसारभरिका दर्शक श्रोता, सम्पूर्ण नेपाली समाजका कलाकारदेखि लिएर सबै दर्शक श्रोताको त्यत्तिको अपार मायाले आज इन्द्राणी यो ठाउँमा छ। त्यो ठाउँमा लानको लागि म त मात्र हलीगोठालो हो, तपाईँहरूको सबैको साथ हो। त्यसकारण म आदरणीय दाजु नारायण राय माझीप्रति म ढोक गर्दछु। उहाँको सबैमा भिज्न सक्ने सबैको साझापन अनि उहाँको सरलता, वास्तवमा ती तीनटा चिजबाट म आफूलाई अगाडि बढाउन खोज्थेँ। तर यी तीन चारबाट हुँबहु हुन त गाह्रो थियो, तर पनि तिनै चिजलाई राखेर म अगाडि बढ्नुपर्छ। मैले काहीँ नराम्रो गरेँ भने दाइको मनमा आँच आउला, मेरो सारा दर्शक श्रोताको मनमा आँच आउला। हिँड्दै 12 वर्ष भएछ, पत्तै भएन। तपाईँहरू सबैलाई म हृदयदेखि सम्मान गर्छु। सबैको मन त जित्न नसकिएला, कहीँ कतै जाला, तर साँच्चै भन्यो भने मेरा भाइ बहिनी जो मसँग काम गरिराख्नु भएको छ उहाँहरूको चित्त दुखाइराखेको छैन जस्तो मलाई लाग्छ। अरू धमिलो पानीमा माछा मार्नेहरूले के भन्छन् कसो भन्छन् त्यो हामीलाई मतलब छैन। तर हामी बिचमा पारिवारिक रूपमा एउटा अभिभावक भएर मैले गर्नुपर्ने काममा तलमाथि कुनै छैन जस्तो लाग्छ। र मेरो दाजुलाई पनि त्यही कारण कृष्ण बाबुले राम्रै गरेछ भनेर कहिले 2 घन्टा कहिले 1 घन्टा फुर्सदमा मलाई सम्झाइराख्नुहुन्छ, यसरी जानुहोस् उसरी जानुहोस्, यहाँ राम्रो हुन्छ। कति विपत्ति पर्छ, म धुरु नारायण राईसँग गएर 3-4 घन्टा रोएको पनि मलाई याद छ। खुसी हुँदा पनि सबभन्दा पहिला गएर नारायण राईसँग सार्छु। आज पनि बडा जटिल अप्ठ्यारो र एउटा सफलता र असफलताको सिँढी हुन्छ, एउटा चुनौती र अवसरको पनि सिँढी हुन्छ। अब इन्द्राणी कार्यक्रम लोकदोहोरी र मौलिकतालाई यो ठाउँमा ल्याउन सफल भयो। नारायण राईलाई सबैभन्दा मनपर्ने कल्चर हो। आज मेची महाकालीका प्रत्येक दाइका गीतहरू पनि त्यस्तै छन्। कल्चरको लागि हामीले अभियान थाल्दैछौँ। 12 वर्ष पुगेपछिको मेरो अभियानै यही रह्यो। वास्तवमा मलाई आशीर्वाद दिनुभएको थियो सुर्खेत प्रेमदेव गिरी बुवाको घरमा टक्क भेट हुँदा। मैले नारायण राय माझीलाई देख्न पाएँ त रेडियै फुटालेर हेर्थेँ जस्तो हुन्थ्यो त्यतिखेर। र मलाई कृष्णबहादुर गन्धर्वलाई देख्दा यही हुनुहुन्छ कृष्ण दाई। सायद कृष्ण दाईको जन्माएको छोराले भन्दा बढी मैले माया गरेको छु जस्तो मलाई लाग्छ। किनभने त्यो रेडियो नेपालमा सुर्खेतमा कृष्णबहादुर गन्धर्वलाई भेट्दा मैले उहाँकै लोहाई जस्तो अहिले लोहाई चोरीका कुरा पनि आएन। मैले प्रायः लोहाई चोर्थेँ भने कृष्ण गन्धर्वको चोरेर गीत गाउँथेँ। 6 जना झन्डै बहिनीहरू त इन्द्राणीमा तलबै खानी हुनुहुन्छ। यहाँ नेपालको स्वरको किन्नरी पनि यही हुनुहुन्छ, शब्द कि प्रहार पनि यही हुनुहुन्छ। यता छत्रबहादुर साई जुम्लादेखि यी भीम पौडेलजीहरू हेर्नुहोस् त, यहाँ खगेन्द्रको जस्तो आवाज हुने पावल, कृष्णचन्द्रको पूर्ण, लक्ष्मीजी लगायतको यो टिम वाद्यवादनमा छ। आज यति धेरै कलाकारहरू, यति धेरै प्रविधिहरू, मादल बजाइराख्ने हिजो सुरुवातमा तपाईँले सुरु गरिदिँदाखेरिको दिपक भाइ ढोलक बजाउनुहुन्थ्यो, दिलीप मादल बजाउनुहुन्थ्यो, 6-7 जना थियौँ, टक्राक टुक्रुक हुन्थ्यो, कति दुःखका साथ आज उहाँले त्यसरी गर्नुभएको छ। यो रूपक गिरी जस्तो भाइ, यी त आफैले पढाएर छोरो बनाएर पढाएका पनि यति तकडा भइसक्नु। सम्पूर्ण प्रत्यक्ष दोहोरी गाउने यो पछिल्लो पुस्ताका भाइहरूलाई त म जति सम्मान गर्दा पनि कमै हुन्छ। आशा, प्रेरणा र उत्साह र हौसला अनि एउटा मार्ग निर्देश र माथि डराउनु पर्ने। कोहीसँग कोही डराएन भने वास्तवमा काम फत्यो हुँदैन। कोही न कोही समाजमा डराउनु पर्ने एउटा मान्छे हुन्छ। त्यो मान्छे म नारायण दाईसँग असाध्यै डराउँछु। किनभने मैले कहिले बिगारेँ कि कहिले केही गर्छु कि भन्ने त्यो डर रहिरहेको छ। म पनि चञ्चले स्वभावको छु। आज तपाईँले सपोर्ट लिएर आउनुभएको छ, धेरै लेनदेनी। पर चन्दा थापा दिदी पनि बस्नु भएको छ।
धेरैजना हुनुहुन्छ। यहाँलाई म शिर निहुर्याएर प्रणामसहित स्वागत गरेँ। धेरै धन्यवाद छ कृष्णजी। इन्द्रेणीको अभियान संसारभरि यति लोकप्रिय बनाएर लानुभयो, हर नेपालीहरूको ढुकढुकी बनेको छ र यो निरन्तर यसले चाहिँ निरन्तरता पाउँदै जाओस्। यसैले संस्कृतिको सेवा गरेको छ, यसैले दिन दुखीको सेवा गरेको छ। कलाकारहरू साना साना भाइ बहिनीहरूदेखि लिएर कुना कुनामा लुकेका प्रतिभाहरूलाई ल्याएको छ। जुनसुकै देशमा जाँदा पनि हरेकको घरभित्र गएपछि त्यहाँ टेलिभिजनमा इन्द्रेणीकै कार्यक्रम बजिरहेको हुन्छ। लोकप्रिय सँगसँगै सेवामुखी पनि छ र संस्कृति सम्वर्धक पनि छ। त्यसले गर्दा इन्द्रेणी वास्तवमै चाहिँ गौरवको लागि एउटा कार्यक्रम बनेको छ। शुभकामना छ, अझै धेरै धेरै अगाडि बढोस्। आज हामीले नारायण दाजु यहाँ हुनुहुन्छ। तीर्थबहादुर गन्धर्व इन्द्रेणीको संस्थापकका सारङ्गी बजाउनुहुन्थ्यो। सारङ्गी बजाउने मानिसलाई नारायण राय माझी दाजु, प्रेमराजा दाजुहरूले यति माया गर्नुहुन्थ्यो। सायद आफैले सारङ्गी अवलम्बन गरिदिएर सारङ्गीको प्रवर्धनमा सारङ्गी बजाउने मानिसलाई समाजले हेको दृष्टिले हेर्छ भने यो हामीले सम्मान गर्ने पर्ने बाजा भन्नुभयो। त्यसकारण पनि तपाईँलाई यो समुदायले कहिले पनि बिर्सन सक्दैन। त्यसकारण दाजु आज प्याउली देवी गन्धर्व र कोइली देवी गन्धर्व पनि मैले यहीँ बोलाएको छु। तपाईँ परदेशी 2 को व्यस्ततामै हुनुहुन्छ। आज हजुरले ल्याएको त्यो सहयोग यहाँ हस्तान्तरण गरेपछि भाउजूहरूलाई र हजुरलाई भीम पौडेलजी र यता हाम्रो बहिनीहरू छानेरै गाउनुहुन्छ। आजभन्दा केही भाग अगाडिको कार्यक्रम हेरेर अमेरिका बाल्टिमोरमा त्यहाँ बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले त्यो कार्यक्रम हेरेर मलाई फोन गर्नुभयो। प्यारो बहिनी हुनुहुन्छ सबी थापा, जो कलाकारलाई पनि धेरै माया गर्नुहुन्छ र इन्द्रेणीसँग पनि धेरै अगाडिदेखि चाहिँ अब अन्य विभिन्न मुद्दाहरूमा उहाँले पैसा पठाइराख्नुहुन्छ। कति विद्यार्थीहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ अनाथ बालबालिकाहरूलाई पढाउनलाई पनि पैसा उठाएर पठाउने गरिराख्नुहुन्छ। त्यसमध्ये एउटा विद्यार्थीको पनि पैसा आएको छ यसमा। त्यहाँ बसेका हाम्रा कलाकार बहिनीहरू सृजना बिरई थापा बहिनी, मुना थापा बहिनी अनि अर्को मन्जु पुन बहिनीले पनि कार्यक्रमहरूमा चाहिँ साथ दिइराख्नु भएको छ। र त्यही सिलसिलामा चाहिँ असाध्य रोगी दिनदुखीहरूको लागि चाहिँ केही रकम पठाउनु भएको छ। भन्नुभएको थियो बहिनीले कार्यक्रममा हजुर आफै गएर हस्तान्तरण गरिदिनु होला है भनेर। र मलाई पनि आफैलाई पनि यो इन्द्रेणीमा धेरै भयो थियो नआएको, र आज केही रकम लिएर म यो इन्द्रेणी कार्यक्रममा त्यो रकम हस्तान्तरण गर्नको लागि आएको छु। यो सहयोग सङ्कलन गर्ने बेलामा सबी थापा र दिपा पुन कार्कीज्यूले निकै ठुलो भूमिका खेल्नुभएको छ। उहाँलाई जोरदार ताली दिउँ। सबै दिदीले मलाई बेला बेलामा फोन गरेर मेसेन्जरमा सधैँ सम्झाउनुहुन्छ, कृष्ण भाइ यसरी लाग्नु भएको छ, धन्यवाद, तपाईँले गर्नुहोस्। यो ऊर्जा भनेको खरबभन्दा पनि बढीको हुँदो रहेछ। साँच्चै उहाँहरू सबैलाई धन्यवाद। त्यस्तै गरेर बोस्टन लोक सोसाइटी समूहका मिन केसीज्यूले त मलाई हप्तामा 3 दिन त 1 घन्टैको दरले फोन गर्नुहुन्छ। र यो स्टुडियो यसरी ठाउँ ठाउँमा डुल्यो भनेर 11,15,000 त अस्ति बोस्टन लोक सोसाइटी समूहको नेतृत्वमा नयाँ स्टुडियो बनाऊँ भनेर आइसकेका छ। भनेपछि पहिला पनि उहाँहरूले कोषको व्यवस्थापनदेखि धेरै बाजागाजा क्यामेरै दाजुसँग पठाउनु भयो, त्यति ठुलो पञ्चे बाजा पठाउनु भयो दाजुसँगै। म यो मिन केसीज्यूको आत्मा कस्तो होला, त मन कस्तो होला, नारायण दाईसँग त जो सङ्गत गरे हुनुहुन्छ उहाँहरू सबै यस्तै असल हुनुहुँदो जस्तो लाग्छ। उहाँहरूलाई जोरदार तालिएर म सम्मान गर्दछु। आज उहाँहरूले पठाएको पैसा म सर र नामी रोल पढिदिनेछु। इन्द्रेणी कार्यक्रम मार्फत आर्थिक र शारीरिक रूपमा अशक्त दीक्षा तामाङ र भानु नेपालीलाई सहयोगको लागि अपिल गरिएको र पत्रकार चन्द्रिका राणा थापाबाट आर्थिक रूपमा अशक्त र बेसहारा 12 वर्षीय युवराज कुमारलाई सहयोगको लागि अपिल गरेको खबर हामीहरूलाई जानकारी हुन आएको थियो। तसर्थ यो सहयोग अपिललाई आत्मसात गर्दै दया भावबाट प्रभावित भई सहयोग गर्ने जमर्को हामीहरूले गरेका छौँ। निम्न अनुसार रकम वितरण गरिदिनु हुन अनुरोध गर्दछौँ भन्नुभएको छ। दीक्षा तामाङको कारुणिक अवस्था मैले देखाएको थिएँ। उहाँले दाई मलाई 1 बोरा मात्रै चामल किनिदिनुहोस्, म 15 दिन त मेरो बच्चा बच्चीलाई पाल्छु भनेर मलाई रुँदै फोन गर्नुभएको थियो। मैले बोलाएर उहाँको मुद्दा उठाएँ। धेरै पैसा हामीले पहिला पनि दिइसक्यौँ, उहाँलाई धेरै राहत हामीले दिएका छौँ। आज पनि उहाँले पठाउनु भयो रु 1 लाख दीक्षा तामाङको लागि। हेर्नुहोस् त इन्द्रेणी मानव तीर्थस्थल कसरी हुन्छ त। प्रत्येक दर्शक भगवान बनिनुहुन्छ। जोरदार ताली दिउँ भने युवराज कुमारलाई 1 लाख। भानु नेपाली जो खुट्टा कुहिएर झर्दै झर्दै गएको थियो, मैले बोलाएँ पहिला 38,000, हिजो 48,000 दिएर पठाएको थिएँ। अन्त आज 40,000 उहाँको लागि पैसा आइसकेको छ। अब उहाँको खुट्टा बनेर यहीँ नाच्न आउनुहुन्छ जस्तो लाग्छ। त्यसै गरी इन्द्रेणी व्यवस्थापनको लागि 40,000 र सहयोग सङ्कलन गर्नुहुने
तपाईहरु सबैलाई धन्यवाद। सबै थापा मेग्दी 305, दिपा पुन कार्की मेग्दी 205, चन्द्रा रोक्का मेग्दी 101, ऋतुमा बानिया मेग्दी 60, कुसुम बानिया मेग्दी 51, यो सबै डलरमा हो। यमुना शर्मा बागलुङ $51, गीता घिमिरे मेग्दी $50, गुन्यु चोली सञ्चालिका ऋतुमा बानिया मेग्दी $25, गायिका मुना थापा मगर $51, यसै गरी शोभा भण्डारी मेग्दी $51, सुनिल गुरुङ मेग्दी $100, माया पाइजा मेग्दी $51, उषा मल्ल साई मेग्दी $50, गायिका मन्जु पुन, उहाँलाई जोरदार ताली, एकातिर गीत गाउनु भएको छ, अर्कोतिर सेवा गर्नुभएको छ, $51, ज्ञानु भण्डारी मेग्दी $51, कमला सावित्री शेरचन मेग्दी $121, सुषमा रिजाल केसी मेग्दी $51, कमल सुवेदी मेग्दी $21, कल्पना कार्की गुल्मी $105, सरिता कार्की रावल मेग्दी $100, अमृता घिमिरे मेग्दी $20, रिना बुढाथोकी मेग्दी $51, अनुषा मल्ल पर्वत $100, दीपक ढुङ्गाना बागलुङ $25, एके फाउन्डेसन कुल गुरुङ कास्की $125, गेनुबानिया छेत्री मेग्दी $45, दिपेश कुवर सिन्धुली $40, रूपना छन्त्याल मेग्दी $20, रामजी शर्मा बागलुङ $40, भीम केसी मेग्दी $30, सूर्य र निकिता भण्डारी बागलुङ $30, रजनी शर्मा बागलुङ $21, चमती लिजा मेग्दी $51, प्रकाश केसी बागलुङ $51, गायिका सिर्जना बिराई थापा, जसका गीत जुन गीत पनि जहिले पनि बुढा नहुने गीत, उहाँलाई जोरदार ताली। वनको काफल वनकै चरीलाई एउटा चिठी देख्न मन लाग्छ लगायतका दर्जनौं गीत त्यत्तिकै मिठा छन्, उहाँलाई म सम्मान गर्दछु। र उहाँले $105 सिर्जना बिराई थापा लगायतको टोलीले रत्नमानिया दाई बिरामी हुँदा पनि त्यति धेरै पैसा पठाउनु भएको थियो। उहाँले नारायण राय माइल दाईसँगै हस्तान्तरण गर्नु भन्नुभएको थियो। समयको व्यस्तताले म कता कता झुक्किएछु, नारायण दाईलाई त्यही बेला खबर गर्न पाएर, त्यसको लागि मलाई क्षमा दिनु होला सिर्जना बहिनी। र सबैजीको यो नेतृत्व हामी जति सलाम गरे पनि कमै हुन्छ, त्यसकारण तपाईँहरूलाई धन्यवाद। अब भने हामी हतार छ भानु नेपालीलाई पहिला राख्छौँ। सबभन्दा पहिला यो भाइले सुरुमा बिरामी हुँदा अलिकति पैसा 5-6 हजार पनि नपाएर यो बिराम बढ्दै गयो। घरमा काम गर्ने हुँदा, भारी बोक्ने हुँदा बालुवा परेवालाभित्र काटिँदै गयो। हेर्नुहोस् त, आज यस्तो मान्छेलाई हामीहरूले सेवा गरिरहेका छौँ। एकातिर सङ्गीत कसैले अहिले पछिल्लो समय बाल शरम असाध्यै भयो इन्द्रेणीमा भन्नेलाई, टिका बहिनीको मेरो केही जिरो केही भएको छैन, त्यत्तिकै झगडा पऱ्यो भनेर प्रचार गर्नेलाई यस्तोलाई म के भन्छु भने त्यस्ता भन्दा यस्ताका सेयर गरिदिनु होला। नभएका कार्टुन बनाएर हाल्नेलाई, टिकटक बनाउनेलाई हेर्नुहोस् त, यस्तो बनाइदिनुहोस् न, तपाईँलाई नैतिकताले दिन्छ भने। हेर्नुहोस् त, मान्छेको खुट्टा यस्तो छ। सुर्खेतमा त अस्ति एक माना किरा भएको मानिसलाई हामीले भेटायौँ, तर वरिपरिकाले पनि हामीले गरेपछि मात्र गर्न सुरु गर्नुभयो। रु 40,000 उहाँलाई नारायण दाजुले दिनुहुनेछ। हेर्नुहोस् त, हामी एकछिन बस्दा त यस्तो डुङडुङदी गनाउँछ, उहाँले यही शरीर बोकेर हिँड्दा उहाँको जिन्दगीमा कति पीडा होला। हजुरलाई धेरै धेरै धन्यवाद छ, मलाई यति सहयोग गर्नुभयो हजुरले। अब मेरो अपरेसन सफल हुन्छ, म फेरि इन्द्रेणी आउँछु। खुट्टाको पैतलामा क्यान्सर भएका धादिङका भानु नेपालीलाई कामी शेर्पा, पासाङ डिक्की शेर्पा र सपरिवारले पासाङ लामु गाउँपालिका हाल अमेरिकाबाट 58,512 पठाउनु भएकोमा सुलेमान शङ्कर इकुको लागि 6,000। यसै गरी झापा बेलडाङ्गी शिविर नम्बर 54 अस्ति हामी गएको थियौँ, त्यहाँ एड्सबाट सङ्क्रमित आमा छोरा 13 वर्षदेखि सङ्क्रमित हुनुहुँदो रहेछ, उहाँको लागि 6,000। सोही ठाउँका 111 का गङ्गामाया विश्वको लागि 3,000। गायिका मेनुका परिवारको लागि अघि भर्खरै दियौँ हामीले। ढाड भाँचिएका लक्ष्मी कार्कीको लागि 3,000। कुमार श्रेष्ठको लागि 3,000। सन्तमाया तामाङको लागि 3,000। बेलडाङ्गीमा 172 नम्बरमा बस्ने बिरामीको लागि 3,000। रोल्पाका बलवीर नेपालीको लागि 3,000। नुवाकोटकी क्यान्सर पीडित भएकी नातिनीको लागि 3,000। तनहुँ बन्दीपुरका सुखबहादुर गुरुङकी छोरी मुखबाट रगत बगिराख्ने अस्मिता गुरुङको लागि 5,000। अस्मिता थिङको लागि 4,000 र इन्द्रेणी स्टुडियोको लागि, जुन इन्द्रेणी स्टुडियो नयाँ निर्माण हुँदैछ त्यसको लागि भनेर 10,512 पठाउँदा भानु नेपालीको लागि 3,000 पठाउनु भएको छ। उहाँलाई जोरदार ताली दिउँ। हेर्नुहोस् त, यो 3,000 भाइको लागि। रु 1,00,000 रुपियाँ चन्दा थापालाई एकेबद्धता मासिक र संसार न्युज चलाउनुहुन्छ। उहाँहरूले इन्द्रेणीलाई साह्रै माया पनि गर्नुहुन्छ। मलाई बोलाएरै इन्टरभ्यू लिनुभएको थियो एकेबद्धता मासिकमा, धेरै वर्ष पहिला, मलाई याद छ। नीलकण्ठ सरलाई पनि मेरो सम्झना छ भनिदिनु होला हजुरले। युवराज कुमालको लागि तपाईँलाई 1,00,000 आएको रहेछ।
मुगुको एकजना बच्चा जसले चाहिँ 1 वर्षमै बाउ हजुरबाउ र हजुरआमा गुमाउनु भएको थियो। अन्तिममा चाहिँ हजुरआमा गुमाउँदाखेरि क्रिया बस्ने कोही नभएर 12 वर्षको बच्चालाई चाहिँ क्रिया बसालिएको थियो। अनि त्यो दर्दनाक स्थिति देख्दा हामीलाई धेरै पीडा भयो। हामीले त्यो हाम्रा साथीहरू मुगुका साथीहरूलाई भनेर त्यसको न्युज पनि बनायौँ। मैले दिदीसँग सङ्गत गर्न लागेको 5-7 वर्ष भयो। उहाँको मन देख्दा मलाई अचम्मै लाग्छ, उहाँको कस्तो मन हो होइन। उहाँले कसैलाई केही भयो भन्ने बित्तिकै उहाँ रातभरि पनि सुत्नुहुन्न जस्तो लाग्छ होइन। मैले भन्छु दिदी तपाईँले कति सक्नुहुन्छ दिएर भन्छु, म आफै अचम्म लाग्छ। कति कुराहरू मिडियामा ल्याउन भन्दा नल्याउनु बहिनी, यो ल्याउने होइन, ल्याउनु पर्दैन भन्नुहुन्थ्यो होइन। अनि हामीले चाहिँ त्यही बाबुको लागि दिदी सकिन्छ भने चाहिँ केही सहयोग उठाउँ न त, उहाँको शिक्षाको लागि। उहाँको आमाले चाहिँ क्रिया गर्दा पनि गाउँबाट मागेर लिएर आएर खुवाएर चाहिँ क्रिया बसाल्नु भएको थियो आफ्नो बच्चालाई। अनि त्यो पीडादायी अवस्था देखेर चाहिँ हामीलाई पनि धेरै पीडा भयो। दिदीले चाहिँ हुन्छ हामी सकेको सहयोग गर्छौँ भन्नुभएको थियो। त्यो झन्डै 1 महिना भयो दिदीहरूले सहयोग उठाउन थाल्नुभयो। हामी पनि यतातिर आफ्नै काममा लाग्यौँ। अहिले चाहिँ उहाँले 1 लाख रुपियाँ चाहिँ कलेक्सन गरेर पठाउनु भएको छ। मैले चाहिँ यो पैसा भोलि नै त्यहाँको पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ मुगुका निरपेन्द्र मल्ल भन्ने हुनुहुन्छ, उहाँको नाममा पठाइदिएर उहाँहरूले अरू तर्फबाट पनि पैसाहरू उठाउनु भएको छ। त्यो पैसा उहाँहरूले लगेर चाहिँ हस्तान्तरण गरिदिनुहुन्छ। सबै दिदी लगायत जसले चाहिँ त्यो बाबुको शिक्षा दीक्षाको लागि परिवारको आर्थिक गर्जो टार्नको लागि सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नारायण दाजुलाई पनि धेरै धन्यवाद। हामी एउटै पाल्पावासी हौँ। दाइसँग धेरै पटक भेट्ने कोसिस गर्दा मैले पनि भेट्न पाएको छैन। फेरि एकचोटि ढुक्क बसेर कुरा गर्ने गरिरहेको छु। अब कृष्णजी त भन्नै परेन, कृष्णजीको काम चाहिँ अब सत्ययुगमा चाहिँ कृष्ण भगवानले गर्नुभएको थियो भन्ने थियो होइन, त्यो व्यावहारिक रूपमा देखिया थिएन। अहिले हामीले त्यही सुनिराख्छौँ, तर अहिले कृष्णजीले चाहिँ त्यही काम गर्नुभएको छ। कतिपटक हामी पनि रोएका छौँ। उहाँले जसरी चाहिँ गाउँ गाउँमा पुगेर उद्धार गर्नुभएको छ, बेसहाराहरूको पीडितहरूको गर्नुभएको छ, उहाँलाई हामी एकदमै आभारी छौँ। कृष्णजीको कामले यो काम चाहिँ अझै अगाडि बढ्दै जाओस् भन्ने चाहिँ हामीले शुभकामना व्यक्त गर्दछौँ। सबैले साथ दिनुभएको छ, अझै बेसहाराहरूलाई चाहिँ कृष्णजीको साथ उहाँहरूले चाहिँ पाइराखुन् भन्ने चाहिँ कामना गर्छु। धन्यवाद सबैलाई। अर्को एकजना हुनुहुन्छ दीक्षा तामाङ, जसको कथा सुन्दा सबैका आँखा रसाउँछन् र आङ जिरिङ्ग हुन्छ। कस्तो मान्छेलाई सपोर्ट गरिन्छ ल हेर्नुहोस्, तातो पानी तताइदिएर हालिदिएर यस्तो भोगिराखेको बहिनी। तर फेसबुकमा एउटा साथीले केटो चिनाइदिनु भएछ, तँसँग विवाह गर्नुभएछ, उहाँको पेटमा गर्भमा बच्चा रहेपछि 2 महिनाबाट ऊ बेपत्ता भएछ। उहाँको जुम्लिया बच्चा रहेछ। ती जुम्लिया बच्चालाई पाल्नको लागि उहाँले धेरै दुःख गर्नुभयो र केही सिप्न लागेपछि एउटा मृगलाई बेच्नुभयो। झापातिर जाँदाखेरि उहाँ गाडीमा एक्सिडेन्ट पर्नुभयो र खुट्टा पनि गयो, हात पनि यस्तो भयो। तर यही व्यक्ति जसले 4 ठाउँमा कपडा धोएर खानुहुन्छ, आज राम्रा राम्रा मान्छे भ्रष्टाचारतिर लाग्छन्। यस्ता मान्छेले एउटा हात छँदा पनि छोराछोरी लुगा धोएर जीवन धान्छन्। 1 बोरा चामल किनिदिए दाइ, म 15 दिन दुःख दिन्न फोन गरेर। अर्का मोबाइलबाट मैले इन्द्रेणी हेरेँ, सबैले त्यही कृष्ण कणेललाई भेट अनि तँलाई कल्याण हुन्छ भनेर भन्नुभयो। आजसम्म मैले धेरै उहाँलाई सपोर्ट गरिसकेका छु, धेरै पटक आउनुभयो। एउटा उहाँको कहानीबाट के छ भने हिमाल पहाड तराई मधेस जोडिएको इन्द्रेणी मार्फत प्रत्यक्ष उदाहरण के हो भने सप्तरीका व्यक्तिले मेरो 5 बिघा जग्गा छ, एउटा बिल्डिङ छ, उहाँलाई पैसा पनि छोराछोरीलाई सबै म पठाइदिन्छु, पढाइ खर्च पनि, त्यो घर कुर्ने बस्ने काम गर्ने मान्छे पनि राखिदिन्छु, ल तराईमा लानुहोस् भनेर तराईको मधेसी समुदायबाट पनि इन्द्रेणी हेरेर त्यस्तो आयो भने त्यो इन्द्रेणीको जित मानिन्छ। किनभने सबैको मन जोड्न उहाँले भन्नुभयो दाइ बरु यहीँ बस्छु, मलाई त्यहाँ अस्पताल कसले लैदेला के गर्ला टाढा, यहीँ तपाईँको रेखदेखमै बस्छु भन्नुभयो। त्यस कारण यहीँ राख्यौँ। आज उहाँलाई 1 लाख रुपियाँ त सबै दिदीहरूले हेर्नुहोस् त यही कथा हेरेर पठाउनु भएको छ। इन्द्रेणी मार्फत पनि हात खुट्टा गुमाएकी अपाङ्ग दीक्षा तामाङको व्यवस्थापनको लागि भनेर इन्द्रेणी हेरेर कामी शेर्पा पासाङदेखि शेर्पाले जुन पठाएको अघि भर्खरै मैले पढिहालेँ, फेरि लिस्ट पढ्नु परेन, त्यो पैसा मध्येबाट उहाँलाई पठाएको जुन 5000। यसै गरी सन्तोष लम्साल भानुचार तनहु हाल पोखराबाट 1000, भोजराज पोखरेल धनगढी 3 विशालनगरबाट 5000, डम्बर गुरुङ र सपरिवार भुटान सर्बाङ तोरीबारी नेपाल गोलधाप क्याम्प हाल कोलोराडो अमेरिकाबाट 22849 पठाउनु भएकोमा 4849 इन्द्रेणीको लागि राखेर बाँकी 18000 दीक्षा तामाङलाई भन्नुभएको थियो।
इन्द्र रिजाल पूर्ण रूपमा दृष्टिविहीन, भुटान डागापेला, नेपाल तिमाई क्याम्प सेक्टर 140। हाल 51 चिठी क्यु भिसेट मोरोबल क्विन्सल्यान्ड अस्ट्रेलियाको सुदूरपूर्वमा बसोबास। उहाँका माता स्वर्गीय लोकमाया रिजालको आत्मशान्तिको कामना गर्दै बुबा छविलाल रिजाल, श्रीमती यशोदा रिजाल, ठुली छोरी जोय रिजाल, माइली छोरी समान्ता रिजाल, कान्छी छोरी नयमी रिजाल, दिदी इन्दिरा आचार्य अमेरिका, बहिनी रेणुका भट्टराई अमेरिका, तुलसा रिजाल अस्ट्रेलिया, भाइ कमल रिजाल, बिमिता काफ्ले अस्ट्रेलिया, ओम रिजाल, निर्मला भट्टराई सहितलाई सम्झिनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्रीमा डिस्टिङ्सन प्राप्त गरी हाल अस्ट्रेलियामा सरकारी लाइसेन्स लिए इन्टरप्रेटरको काम समेत गरिराख्नु भएको छ। उहाँले इन्द्राणीका हरेक एपिसोड हेरिराख्ने भएकोले नेपालमा अति नै दयनीय अवस्थामा बाँचिरहेका विभिन्न दुखी पीडितका लागि 1,60,000 प्रशान्त चालिसी मार्फत पठाउनु भएकोमा इन्द्राणीको व्यवस्थापनको लागि 11,000 राखेर बाँकी रकमबाट रमेश परसाईको लागि 5,000, केदार भट्टको लागि 5,000, थमबहादुर सुनारको लागि 5,000, सर्लाहीका मृगौला पीडित रामबहादुर तामाङको लागि 5,000, नन्दा सिंहको लागि 10,000, गायिका धनमाया नेपाली र कल्पना दाहालको लागि 5,000, यस्तै हर्कबहादुर तारामीको लागि 10,000, लक्ष्मी कार्कीको लागि 10,000, दीक्षा तामाङको लागि 10,000 र बाँकी 79,000 विभिन्न दुखी पीडित र समस्यामा परेकालाई तपाईँको स्वविवेकले दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। भरत राम लीला सुनार सुर्खेत हाल जापान, दीपचन्द्र तथा समस्त सुनार परिवारको तर्फबाट आमा कलावती सुनारको 2076 मङ्सिर 20 गतेका दिन हृदयघात भई 66 वर्षको उमेरमा निधन भएको र उहाँको प्रथम वार्षिकी पुण्यतिथिको सम्झनामा 27,621 पठाउनु भएकोमा दीक्षा तामाङको लागि 19,000 र बाँकी 8,621 इन्द्राणी व्यवस्थापनको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली। खोपनारायण श्रेष्ठ 78 वर्ष बुटोल 7 दिपनगरबाट आफ्नो वृद्ध भत्ता सङ्कलन गरेर बचाएको 16,000 पठाउनु भएकोमा दृष्टिविहीन एकजनालाई 3,000 दिनुहोला भन्नुभएकोले उक्त रकम नन्दा सिंहलाई दिएका छौँ। त्यस्तै मृगौला पीडित एकजनालाई 3,000 दिनुहोला भन्नुभएकोले कालीकोटका नरेन्द्र बोहराका लागि दिएका छौँ। बाँकी रहेको 9,000बाट ती 3,000का दरले हातखुट्टा नहुने अपाङ्गलाई बाँडेर दिनुहोला भन्नुभएकोले केदार भट्ट, युवराज कणेल भनेको बागलुङको बुर्तिवाङको, दीक्षा तामाङको लागि हामीले आफै छुट्याएर 1,000 इन्द्राणीको लागि राख्नुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। जननी शाह सुके धाराबाट 5,005 दीक्षा तामाङको लागि पठाउनु भएको छ भने ललित राई युकेबाट 14,000 पठाउनु भएकोमा उहाँले 4,000 मनमाया ऐगाको लागि दिनुभएको र बाँकी 10,000 दीक्षा तामाङलाई दिनुहोला भनी मनमाया ऐबा मार्फत पठाउनु भएको रहेछ। सावित्री घले र शान्तबहादुर घले युकेबाट 1,00,000 पठाउनु भएको 5,000 विनयजङ बस्ने, 10,000 नरेन्द्र बोहराको लागि र 10,000 दीक्षा तामाङको लागि, 10,000 लक्ष्मी कार्कीको लागि, 10,000 वर्षा गौतमको लागि र 5,000 गौशालाको गाईको लागि र 10,000 इन्द्राणी व्यवस्थापनको लागि र 20,000 शान्ति घलेबाट पीडितको लागि 5,000 दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली दिएर धन्यवाद दिउँ। आरोही अभि पोखराबाट 1,500 पठाउनु भएको छ। शिवप्रसाद खनाल सिन्धुपाल्चोक मेलन्चबाट 1,500, चन्द्रबहादुर कार्की र सिंहबहादुर कार्की न्युयोर्क सिराक्युज अमेरिकाबाट 34,150 पठाउनु भएकोमा 10,000 इन्द्राणीको लागि राखेर 24,150 दीक्षा तामाङको लागि दिनुहोला भन्नुभएको छ। जोरदार ताली। स्वर्गीय मनमाया गुरुङको आत्मशान्तिको कामना गर्दै पिट्सबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट सपरिवार मिलेर 25,000 पठाउनु भएकोमा 5,000 इन्द्राणीको लागि राखेर दीक्षा तामाङ र लक्ष्मी कार्कीको लागि 10,000 दिनुहोला भन्नुभएको छ। जोरदार ताली। खेम कडरियाको नेतृत्वमा कडरिया, बजगाई र दङ्गाल परिवार मिलेर रोचेस्टार अमेरिकाबाट पठाउनु भएको रकमको विवरण यस प्रकार छ। भुटान चिराग नेपाल बेलडाङ्गी 2 सेक्टर बीमा बसोबास बुबा प्रेमलाल कडरियाको माघ 22 गते निधन भएको र आमा भागीमाया कडरियाको पनि मङ्सिर 16 गते निधन भएको र मङ्सिर 18 गते पुण्यतिथिको अवसरमा छोरा बुहारी खडानन्द कडरिया र मनमाया कडरिया, प्रकाश कडरिया र भीमा कडरिया, आकाश कडरिया र देवी कडरियाका साथै छोरीहरू मीना सुवेदी, पम्फा नेउपाने, सङ्गीता भट्टराई, तारा कार्की, तुलसा सुवेदी, सावित्री पोखरेल अमेरिकाको न्युयोर्क, रोचेस्टार पेन्सिल्भेनिया, ओहायो, कोलम्बस, हरिसबर्गमा बसोबास सबैबाट 19,215। त्यसै गरी भुटान गाम्ची, नेपाल खुद्नबारी, हाल अमेरिकाको न्युयोर्क, रोचेस्टार बसोबास गर्ने लक्ष्मीमाया बजगाईको स्वर्गीय बुबा गङ्गाराम दाहाल र आमा कृष्णमाया दङ्गालको नाममा र 2 भदैनीहरू मनमाया दङ्गाल र सङ्गीता दाहालले स्वर्गीय बुबा पुष्पलाल दङ्गाल र आमा जसोदा दङ्गालको नाममा 14,088 साथै सपरिवारबाट एकमुष्ट 1,07,669 पठाउनु भएकोमा 25,000 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले कालीकोट नरहरिनाथ गाउँपालिकाका बाढी पीडितका लागि राखेका छौँ भने
स्नेह काखको लागि 10,000, गौशालाको लागि 10,000, नन्दा सिंहको अनाथालयको लागि 5,000, दीक्षा तामाङको लागि 5,000, 5,000 बालगायिका कमला, आयुषा, रबिना, एक्टिमा र सुस्मिताको लागि 1,000 का दरले र बाँकी 47,669 इन्द्रेणीको नयाँ स्टुडियो निर्माणको लागि खर्च गर्नुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली दिएर धन्यवाद। बुद्ध लामा काभ्रे भकुण्डे बेसी हाल साउथ कोरियाबाट 10,000 पठाउनु भएकोमा अस्मिता थिङ र दीक्षा तामाङको लागि 5,000 ल्याइदिनु होला भन्नुभएको छ। आज इन्द्रेणी व्यवस्थापन कक्षबाट भक्तबहादुर देवाजीले मलाई पठाएको लिस्टमा 1,31,155 रुपियाँ दीक्षा तामाङको लागि ल्याएका छौँ भने नारायण राई माझी दाजुले सबै थापा दिदीहरूले पठाएको 1,00,000 आएको 1-2 महिना नहुँदै यति धेरै पैसा विश्वास गर्नुहुन्छ भने योभन्दा ठुलो मानव तीर्थस्थल के हुनसक्छ। 2,31,155 रुपियाँ हामी दीक्षा तामाङलाई हस्तान्तरण गर्दैछौँ। अनि इन्द्रेणी हेरेर खबपुले कति दिनुभएको थियो नानी? 36,000 इन्द्रेणीमा आएर धेरै मलाई सहयोग गर्नुभएको छ। अरू दिदी बहिनीहरूले पनि उल्तिर पल्तिर पनि तपाईँलाई जुन चामल पनि दिँदैनन् दाइ मलाई उधारोमा भन्नुहुन्थ्यो नि? दिनुहुन्न थियो पहिला त, अहिले चाहिँ अलिक माया गर्नुहुन्छ। अरू केही भन्नु छ? 5 बजी उठेर काममा लुगा धुनु गएको थिएँ अनि दिउँसो फेरि म अफिस जानुपर्छ, उहाँले दिनुभएर म यो इन्द्रेणीमा आइपुगेँ। म के भन्न चाहन्छु भने अब उहाँ धेरै मलाई रुममा आएर सहयोग गर्नुभएको छ। कुनैले 5,000 10,000 दिनुभएको छ, सहयोग गर्नुभएको छ। देश विदेशतिर मलाई हेर्नुभएको छ, मलाई 2 जनाले सहयोग गर्नुभएको छ। त्यही भएर म कृष्ण कर्णेल सरलाई के भन्न चाहन्छु भने अरूले पनि मेरो दुःखको कहानीहरू बुझ्यो भने इन्द्रेणीमा मलाई बोलाउनु, मेरो नम्बर चाहिँ नदिनु होला भन्छु। किनभने मलाई बानेश्वर कि कोटेश्वरको मान्छे आएर मलाई पैसा 15 लाख मागिसक्यो। उहाँले आएर इन्द्रेणीमा मेरो नम्बर पाएछ अनि कृष्ण त्यही भएर माग्नु भएको, नदिनु होला भन्न चाहन्छु। 10वटा चाउचाउ लिएर मेरो छोरी माग्नु आउनु भएको थियो। अब मेरो छोरी त म दिन चाहन्न, त्यही मेरो सहारा एउटा मेरो छोरी भएको। एउटा त आपाङ्गा छ, त्यो दिदीले लानु भएको छ, मृत्युको मुखमा छ मेरो छोरी। त्यही भएर 12 गते घर जाँदैछु। त्यही भएर म सकेसम्म इन्द्रेणीमा मेरो नम्बर सकेसम्म नदिनु भन्छु। किन सहयोग गर्नु मन छ भने उहाँले बरु कृष्ण कर्णेल सरलाई दिनु भन्न चाहन्छु। 15 लाख कसले माग्यो भन्नुहोस् त? एकजना दिदीले माग्नु, खोइ म त चिन्दिनँ। त्यो दिदी पनि अब ऋण चलाएको थिएन र अरूले, त्यही भएर मसँग माग्नु। अब म त कहाँबाट दिनु, मै त मागी खाने मान्छे छु भने थिएँ। अनि उहाँलाई धेरैले मलाई सहयोग गर्नुभएको छ। त्यही भएर पछि मेरो छोरी पनि राम्रो संस्कार सिकाउन चाहन्छु, ठुलो मान्छे पढाउन चाहन्छु र मेरो दाइ जस्तै सायद उहाँले जति त मलाई हेल्प त गर्नु म त सक्दिनँ होला, हाफ चाहिँ सक्छु कि भन्ने मेरो सपना छ। अझै पनि पछि काम गरिराखेकै छु, मेरो बहिनीजेलसम्म काम गर्छु। पछि मेरो छोरीले राम्रो संस्कार दिएर मेरो कृष्ण कर्णेल दाइ जस्तै बनाउन चाहन्छु। नारायण दाइलाई देख्नु भएको थियो, गोर्खा पल्टन हेर्नुभयो? देखेछ। अब सानैदेखि मेरो सपना चाहिँ फिल्म खेल्ने मेरो सपना छ। कुनैले लग्यो भने म खेल्छु। आजभन्दा करिब 4 वर्ष अगाडि पाल्पा माथागढी गाविसको एउटा भाइ चुडा रुचाल भाइको किडनी ट्रान्सप्लान्ट गरेर राम्रो भएको अवस्था थियो। तर फेरेको किडनीले पनि काम नगरेपछि अलिकति अशक्त अवस्था भएको र म अस्ति केही 2 महिना अगाडि अमेरिका गएको बेलामा मैले चिनेका केही साथीहरू र सबी बहिनी अघि जो सहयोग गर्नुभयो, सबी बहिनी सृजना बिराई थापा बहिनीले 100 US डलर दिनुभएको छ। र यसै गरी कृष्णबहादुर कार्की, रामप्यारी कार्की, रविन्द्र कार्की नर्थ क्यारोलाइनाको क्यारीमा बस्नुहुन्छ। उहाँहरूको तर्फबाट चाहिँ 151 US डलर दिनुभएको छ। यस्तै गरी नर्थ क्यारोलाइनाको मोरिसभिलमा बस्नुहुन्छ सहदेव बस्नेत र सुधा बस्नेतबाट 101 US डलर दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो पैसा हस्तान्तरणको लागि बिरामी बुटोलमा बस्ने भएको हुनाले उहाँ आउन नसकेको कारणले गर्दा उहाँको दिदी भिनाजु यहाँ काठमाडौँमा भएको हुनाले उहाँहरू मार्फत चाहिँ हस्तान्तरण गर्नको लागि मैले उहाँहरूलाई बोलाएको थिएँ। 250 US डलर र उता 200 डलर, जम्मा 52,000 उहाँहरूको तर्फबाट आएको छ र यताबाट 15,000 यताबाट आएको छ। इन्द्रेणी टिम, नारायण राई माझी दाई सबै सहयोग गर्नेहरूलाई के अरे धन्यवाद दिन चाहन्छु। मेरो भाइको लागि सहयोग गरिदिनु भयो। इन्द्रेणी व्यवस्थापनको लागि सबी बहिनीको टिमले 40,000 छुट्याएर पठाउनु भएको छ र यसको लागि पनि उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
अब दोहोरी हो गाउँ मुस्कान दिएर अब दोहोरी हो गाउँ मुस्कान दिएर हो नारायण दाइको आशीर्वाद लिएर शिरमारी बना अब दोहोरी हो गाउँ मुस्कान दिएर अब दोहोरी हो गाउँ मुस्कान दिएर हो नारायण दाइको आशीर्वाद लिएर शिरमारी बना अब दोहोरी हो गाउँ मुस्कान दिएर अब दोहोरी हो गाउँ मुस्कान दिएर हो नारायण दाइको आशीर्वाद लिएर शिरमारी बना हो नारायण दाइको आशीर्वाद लिएर शिरमारी बना हे नारायण दाइकै हो आज गीत गाउने हो नारायण दाइकै हो आज गीत गाउने हो अब भेट्न हो खै कहिले पाउने हो शिरमारी बना नारायण दाइकै हो आज गीत गाउने हो नारायण दाइकै हो आज गीत गाउने हो अब भेट्न हो खै कहिले पाउने हो शिरमारी बना नारायण दाइकै हो आज गीत गाउने हो नारायण दाइकै हो आज गीत गाउने हो अब भेट्न हो खै कहिले पाउने हो शिरमारी बना अब भेट्न हो खै कहिले पाउने हो शिरमारी बना हे चलिरहन्छ हो भेट्ने र छुट्ने काम चलिरहन्छ हो भेट्ने र छुट्ने काम हो रिलिज भएपछि हो परदेशी हेर्न जाम शिरमारी बना चलिरहन्छ हो भेट्ने र छुट्ने काम चलिरहन्छ हो भेट्ने र छुट्ने काम हो रिलिज भएपछि हो परदेशी हेर्न जाम शिरमारी बना चलिरहन्छ हो भेट्ने र छुट्ने काम चलिरहन्छ हो भेट्ने र छुट्ने काम हो रिलिज भएपछि हो परदेशी हेर्न जाम शिरमारी बना हो रिलिज भएपछि हो परदेशी हेर्न जाम शिरमारी बना ए परदेशी टु हो आएसी बजारमा परदेशी टु हो आएसी बजारमा हो इन्द्रेणी तिम हो हेर्न पाउँछ हजारमा शिरमारी बना परदेशी टु हो आएसी बजारमा परदेशी टु हो आएसी बजारमा इन्द्रेणी तिम हो हेर्न पाउँछ हजारमा शिरमारी बना परदेशी टु हो आएसी बजारमा परदेशी टु हो आएसी बजारमा इन्द्रेणी तिम हो हेर्न पाउँछ हजारमा शिरमारी बना इन्द्रेणी तिम हो हेर्न पाउँछ हजारमा शिरमारी बना हे न त सहर हो न त गाउँ वनमा न त सहर हो न त गाउँ वनमा हो परदेशी छ हो सबैको मन मनमा शिरमारी बना न त सहर हो न त गाउँ वनमा न त सहर हो न त गाउँ वनमा हो परदेशी छ हो सबैको मन मनमा शिरमारी बना न त सहर हो न त गाउँ वनमा न त सहर हो न त गाउँ वनमा हो परदेशी छ हो सबैको मन मनमा शिरमारी बना हो परदेशी छ हो
परदेशीले हो सबको मन छुनी थियो परदेशीले हो सबको मन छुनी थियो हो मलाई हिरोइन हो खेला परदेशीले हो सबको मन छुनी थियो परदेशीले हो सबको मन छुनी थियो अब कुरो हो बुझिदेऊ मनको अब कुरो हो बुझिदेऊ मनको हो तिमी नायिका हो हौ मेरो जीवनको अब कुरो हो बुझिदेऊ मनको अब कुरा हो बुझिदेऊ मनको हो तिमी नायिका हो मेरो जीवनको श्रीमती अब कुरो हो बुझिदेऊ मनको अब कुरो हो बुझिदेऊ मनको हो तिमी नायिका हो मेरो जीवनको श्रीमती हो तिमी नायिका हो मेरो जीवनको श्रीमती भन्या छौ धेरैलाई मेरो जीवन हो भन्या छौ धेरैलाई हो एउटा फिल्म हो बनाइदेऊ मेरैलाई जीवन हो हाँस्ने र रुने काम रहेछ जीवन हो हाँस्ने र रुने काम हो फिल्म किन हो जीवनै तिम्रो नाम शिरभरिमा रहेछ जीवन हो हाँस्ने र रुने काम रहेछ जीवन हो हाँस्ने र रुने काम हो जीवन हो हाँस्ने र रुने काम रहेछ जीवन हो हाँस्ने र रुने काम हो फिल्म किन हो जीवनै तिम्रो नाम श्रीमती हो फिल्म किन हो जीवनै तिम्रो नाम श्रीमती हे कोही बुझ्दैनन् हो यो सार्थी सहर छ कोही बुझ्दैनन् हो यो सार्थी सहर छ हो फिल्म खेल्ने हो असाध्यै रहर छ
जोडम न घर माया लगाम हो जोडम न घर हो त्यो नि पुरा हो हुन्छ पिर नगर शिरभरि बना माया लगाम हो जोडम न घर माया लगाम हो जोडम न घर हो त्यो नि पुरा हो हुन्छ पिर नगर शिरभरि बना माया लगाम हो जोडम न घर माया लगाम हो जोडम न घर हो त्यो नि पुरा हो हुन्छ पिर नगर शिरभरि बना हो त्यो नि पुरा हो हुन्छ पिर नगर शिरभरि बना पलाउँदैछ हो झन् पछि झन् झन् पलाउँदैछ हो झन् पछि झन् झन् हो नारायण दाइकै हो फिल्ममा खेल्नमा शिरभरि बना पलाउँदैछ हो झन् पछि झन् झन् पलाउँदैछ हो झन् पछि झन् झन् हो नारायण दाइकै हो फिल्ममा खेल्नमा शिरभरि बना पलाउँदैछ हो झन् पछि झन् झन् पलाउँदैछ हो झन् पछि झन् झन् हो नारायण दाइकै हो फिल्ममा खेल्नमा शिरभरि बना हो नारायण दाइकै हो फिल्ममा खेल्नमा शिरभरि बना हे कसलाई कस्तो रोल चाहिन्छ जान्ने छन् कसलाई कस्तो रोल चाहिन्छ जान्ने छन् हो आजै दाइले हो एग्रिमेन्ट हान्ने छन् शिरभरि बना कसलाई कस्तो रोल चाहिन्छ जान्ने छन् कसलाई कस्तो रोल चाहिन्छ जान्ने छन् हो आजै दाइले हो एग्रिमेन्ट हान्ने छन् शिरभरि बना कसलाई कस्तो रोल चाहिन्छ जान्ने छन् कसलाई कस्तो रोल चाहिन्छ जान्ने छन् हो आजै दाइले हो एग्रिमेन्ट हान्ने छन् शिरभरि बना हो आजै दाइले हो एग्रिमेन्ट हान्ने छन् शिरभरि बना हे दाम चाहिँदैन हो काम गर्छु फेरिमा दाम चाहिँदैन हो काम गर्छु फेरिमा हो अवसर देऊ हो परदेशी थिरिमा दाम चाहिँदैन हो काम गर्छु फेरिमा दाम चाहिँदैन हो काम गर्छु फेरिमा हो अवसर देऊ हो परदेशी थिरिमा शिरभरि बना दाम चाहिँदैन हो काम गर्छु फेरिमा दाम चाहिँदैन हो काम गर्छु फेरिमा हो अवसर देऊ हो परदेशी थिरिमा शिरभरि बना हो अवसर देऊ हो परदेशी थिरिमा शिरभरि बना हे हुन्छ त नि हो दाजुलाई भनमला हुन्छ त नि हो दाजुलाई भनमला हो तिमी हिरोइन हो म हिरो बनमला शिरभरि बना हुन्छ त नि हो दाजुलाई भनमला हुन्छ त नि हो दाजुलाई भनमला हो तिमी हिरोइन हो म हिरो बनमला शिरभरि बना हुन्छ त नि हो दाजुलाई भनमला हुन्छ त नि हो दाजुलाई भनमला हो तिमी हिरोइन हो म हिरो बनमला शिरभरि बना हो तिमी हिरोइन हो म हिरो बनमला शिरभरि बना हे चिनी बिल छ हो ढुङ्गो त बिल्दैन
चिनी बिल्छ हो ढुङ्गो त बिल्दैन हो तिमीसँग हो मेरो हात मिल्दैन हाइट मिलाउन हो हिल जुत्ता किनौली हाइट मिलाउन हो हिल जुत्ता किनौली हो टक्क टक्क हो बजाउँदै हिँडौली सिरमली बना हाइट मिलाउन हो हिल जुत्ता किनौली हाइट मिलाउन हो हिल जुत्ता किनौली हो टक्क टक्क हो बजाउँदै हिँडौली सिरमली बना हाइट मिलाउन हो हिल जुत्ता किनौली हाइट मिलाउन हो हिल जुत्ता किनौली हो टक्क टक्क हो बजाउँदै हिँडौली सिरमली बना हो टक्क टक्क हो बजाउँदै हिँडौली सिरमली बना तिमी अग्लो हो म धेरै दल्ली तिमी अग्लो हो म धेरै दल्ली हो स्याम्दिन लाउन हो जान्दिन म अलि कस्तो छ हो दाजैले देख्ने छन् को कस्तो छ हो दाजैले देख्ने छन् हो त्यस्तै खालको हो कहानी लेख्ने छन् सिरमली बना कस्तो छ हो दाजैले देख्ने छन् को कस्तो छ हो दाजैले देख्ने छन् हो त्यस्तै खालको कहानी लेख्ने छन् सिरमली बना कस्तो छ हो दाजैले देख्ने छन् कस्तो छ हो दाजैले देख्ने छन् हो त्यस्तै खालको कहानी लेख्ने छन् सिरमली बना हो त्यस्तै खालको कहानी लेख्ने छन् सिरमली बना जस्तै होस् कहानी दल्ला दल्ली हो जस्तै होस् कहानी हो मेरो मनले हो नारान्दै दल्ला दल्ली हो जस्तै होस् कहानी दल्ला दल्ली हो जस्तै होस् कहानी हो मेरो मनले हो नारान्दै चाहनी सिरमली बना
परदेशी त हो गाउँ र टोलमा हो परदेशी त हो गाउँ र टोलमा हो बाबाको कि हो दाजुको रोलमा हो सिरमरी बना परदेशी त हो गाउँ र टोलमा हो परदेशी त हो गाउँ र टोलमा हो बाबाको कि हो दाजुको रोलमा हो सिरमरी बना परदेशी त हो गाउँ र टोलमा हो परदेशी त हो गाउँ र टोलमा हो बाबाको कि हो दाजुको रोलमा हो सिरमरी बना बाबाको कि हो दाजुको रोलमा हो सिरमरी बना हे अनमोलसँग हो जोडियोस् नाम अनमोलसँग हो जोडियोस् नाम हो नारायण दाइ र मनमाया पर्दैन के हो कोही सनाम जोडिन पर्दैन के हो कोही सनाम जोडिन हो थाल्छन् रेकर्ड हो एकाएक तोडिन सिरमरी बना कोही सनाम जोडिन कोही सनाम जोडिन हो थाल्छ रेकर्ड हो एकाएक तोडिन सिरमरी बना पर्दैन के हो कोही सनाम जोडिन पर्दैन के हो कोही सनाम जोडिन हो थाल्छ रेकर्ड हो एकाएक तोडिन सिरमरी बना हो थाल्छ रेकर्ड हो एकाएक तोडिन सिरमरी बना नहोस् फिल्म हो नेपालमै सीमित नहोस् फिल्म हो नेपालमै सीमित हो टिकट बेच्न हो बस्ने हो तिमी थाहा छ तिमलाई हो मैले हो चाको थाहा छ तिमलाई हो मैले हो चाको हो गुनभुटा सोच वे रहेछ यो खिमाको सिरमरी बना थाहा छ तिमलाई हो मैले हो चाको थाहा छ तिमलाई हो मैले हो चाको हो गुनभुटा सोच रहेछ खिमाको सिरमरी बना थाहा छ तिमलाई हो मैले हो चाको थाहा छ तिमलाई हो मैले हो चाको हो गुनभुटा सोच वे रहेछ यो खिमाको सिरमरी बना हो गुनभुटा सोच वे रहेछ यो खिमाको सिरमरी बना हे तिमलाई फिल्ममा हो नराखौँ भरसक तिमलाई फिल्ममा हो नराखौँ भरसक हो नाक देखेर यो डराउँछन्
छ यो ज्यान हो जहाँ पनि फिट हुन्छ थाहा छ यो ज्यान हो जहाँ पनि फिट हुन्छ हो यही नाकले नै हो झन् फिल्म हिट हुन्छ थाहा छ यो ज्यान हो जहाँ पनि फिट हुन्छ थाहा छ यो ज्यान हो जहाँ पनि फिट हुन्छ हो यही नाकले नै हो झन् फिल्म हिट हुन्छ श्रीमती बना थाहा छ यो ज्यान हो जहाँ पनि फिट हुन्छ थाहा छ यो ज्यान हो जहाँ पनि फिट हुन्छ हो यही नाकले नै हो झन् फिल्म हिट हुन्छ श्रीमती बना हो यही नाकले नै हो झन् फिल्म हिट हुन्छ श्रीमती बना हे केले होला हो फिल्म हिट गराउने केले होला हो फिल्म हिट गराउने हो हात देखेर हो छन् कति डराउने श्रीमती बना केले होला हो फिल्म हिट गराउने केले होला हो फिल्म हिट गराउने हो हात देखानी हो छन् कति डराउने श्रीमती बना केले होला हो फिल्म हिट गराउने केले होला हो फिल्म हिट गराउने हो हात देखानी हो छन् कति डराउने श्रीमती बना हो हात देखानी हो छन् कति डराउने श्रीमती बना हे किन छ र हो तिम्रो मन जलेको किन छ र हो तिम्रो मन जलेको ओ राजेश दाइ नि हो हाइटले हो चलेको श्रीमती बना किन छ र हो तिम्रो मन जलेको किन छ र हो तिम्रो मन जलेको ओ राजेश दाइ नि हो हाइटले हो चलेको श्रीमती बना किन छ र हो तिम्रो मन जलेको किन छ र हो तिम्रो मन जलेको ओ राजेश दाइ नि हो हाइटले हो चलेको श्रीमती बना ओ राजेश दाइ नि हो हाइटले हो चलेको श्रीमती बना हे हाँसो ठिक छ हो सक्दैनौ रुन त हाँसो ठिक छ हो सक्दैनौ रुन त हो रूपनी चाहिन्छ हो हाइटले हिट हुन त हाँसो ठिक छ हो सक्दैनौ रुन त हाँसो ठिक छ हो सक्दैनौ रुन त हो रूपनी चाहिन्छ हो हाइटले हिट हुन त श्रीमती बना हाँसो ठिक छ हो सक्दैनौ रुन त हाँसो ठिक छ हो सक्दैनौ रुन त हो रूपनी चाहिन्छ हो हाइटले हिट हुन त श्रीमती बना हो रूपनी चाहिन्छ हो हाइटले हिट हुन त श्रीमती बना हे कुरो बुझ हो फिल्मको संसारको कुरो बुझ हो फिल्मको संसारको हो रूपनी ठिक छ हो हिरोनी अनुसारको श्रीमती बना कुरो बुझ हो फिल्मको संसारको कुरो बुझ हो फिल्मको संसारको हो रूपनी ठिक छ हो हिरोनी अनुसारको श्रीमती बना कुरो बुझ हो फिल्मको संसारको कुरो बुझ हो फिल्मको संसारको हो रूपनी ठिक छ हो हिरोनी अनुसारको श्रीमती बना हो रूपनी ठिक छ हो हिरोनी अनुसारको श्रीमती बना हे के भन्यौ हो पर्या छु र नभुल के भन्यौ हो पर्या छु र नभुल हो म एउटी हो संसारको ब्युटी के भन्यौ
एक नम्बर हौ हो पछिटा गन्दा एक नम्बर हौ हो पछिटा गन्दा हो कोही नि छैनन् हो भन्दै छेउ म भन्दा शिरमारी बना एक नम्बर हौ हो पछिटा गन्दा एक नम्बर हौ हो पछिटा गन्दा हो कोही नि छैनन् हो भन्दै म भन्दा शिरमारी बना एक नम्बर हौ हो पछिटा गन्दा एक नम्बर हौ हो पछिटा गन्दा हो कोही नि छैनन् हो भन्दै छेउ म भन्दा शिरमारी बना हो कोही नि छैनन् हो भन्दै छेउ म भन्दा शिरमारी बना अहिले अटकल हो गरेर कहाँ हुन्छ अहिले अटकल हो गरेर कहाँ हुन्छ हो मेरो फिल्म हो हिट हुँदा थाहा हुन्छ शिरमारी बना अहिले अटकल हो गरेर कहाँ हुन्छ अहिले अटकल हो गरेर कहाँ हुन्छ हो मेरो फिल्म हो हिट हुँदा थाहा हुन्छ शिरमारी बना अहिले अटकल हो गरेर कहाँ हुन्छ अहिले अटकल हो गरेर कहाँ हुन्छ हो मेरो फिल्म हो हिट हुँदा थाहा हुन्छ शिरमारी बना मेरो फिल्म हो हिट हुँदा थाहा हुन्छ शिरमारी बना हे सँगै खेले हो फिल्म नि विश्व टप सँगै खेले हो फिल्म नि विश्व टप हो मन भएसी हो फिल्म नि सुपर फ्लप शिरमारी बना सँगै खेले हो फिल्म नि विश्व टप सँगै खेले हो फिल्म नि विश्व टप हो मन भए हो फिल्म नि सुपर फ्लप शिरमारी बना सँगै खेले हो फिल्म नि विश्व टप सँगै खेले हो फिल्म नि विश्व टप हो मन भएसी हो फिल्म नि सुपर फ्लप शिरमारी बना हो मन भएसी हो फिल्म नि सुपर फ्लप शिरमारी बना त्यतिखेर हो तिम्रो मन रुनी छ त्यतिखेर हो तिम्रो मन रुनी छ हो टिकट बेच्न हो भ्याइ नभ्याइ हुने छ शिरमारी बना त्यतिखेर हो तिम्रो मन रुनी छ त्यतिखेर हो तिम्रो मन रुनी छ हो टिकट बेच्न हो भ्याइ नभ्याइ हुने छ शिरमारी बना त्यतिखेर हो तिम्रो मन रुनी छ त्यतिखेर हो तिम्रो मन रुनी छ हो टिकट बेच्न हो भ्याइ नभ्याइ हुने छ शिरमारी बना हो टिकट बेच्न हो भ्याइ नभ्याइ हुने छ शिरमारी बना हो टिकट बेच्न हो भ्याइ नभ्याइ हुने छ शिरमारी बना हो टिकट बेच्न हो भ्याइ नभ्याइ हुने छ शिरमारी बना नारायण राय माझी चेतमान गुरुङ चन्दा गुरुङ लक्ष्मी न्यौपानेले गाउनु भएको निकै मिठो यो कालजै गीत त्यतिखेर निकै चलेको एल्बम रिमा रेकर्डिङबाट यो निक्लिएको एल्बम आज धेरै पछि हामीले यो शिरमारी बना गायौँ। आज साँच्चै भीम पौडेल भाइले चलचित्र परदेशी 3 निकाल्ने जुन अहिलेबाट योजना बनाउनु भयो कयौँजना मान्छेहरू किनभने नारायण राय माझीले कलाकार सेक्टरबाट हिरो हिरोइन चुज गर्नुहुन्छ भन्ने थाहा पाएर यिनीहरूले चान्स पाइन्छ कि भनेर चानस पाइन्छ कि भनेर यिनीहरूले गीत गाइराखेका छन्। अहिले परदेशी 2 मा म पनि खेल्न पाएको हुँदा यो कलाकारलाई सबैलाई आउँछ मौका, तर परदेशी 2 मा मेरो महत्त्वपूर्ण रोल छ। धेरै धेरै धन्यवाद। यो परदेशी 2 त अनौठै छ। परदेशी 3 मा मैले रोल कहाँनिर राख्ने होला भनेर अस्ति 2 छायाङ्कनमा जाँदा भीम पौडेल र खिमा रोक्कालाई मैले थाहा पाइसकेँ। त्यहाँ रमेश केटी मट्टारेहरू
त्यस्तो मान्छे हाटा त्यहाँ धेरै टिम हुन्छ कविता दिदीको नेतृत्वमा उहाँहरूलाई पनि हिरो हिरोइन नै हुन्छ त्यसमध्येमा असाध्यै हाँस्ने हिरो र हिरोइनीमा हाइट मिलाएर नै दाइले राख्नुहुनेछ आज धेरै रमाइलो लाग्यो नारायण दाजु दिनभरि बसेर यस्तो महत्त्वपूर्ण बेलामा जुन साथ दिनुभयो त्यसको लागि सबै थापा दिदीहरूको टिमलाई जोरदार तालीसहित पुनः धन्यवाद गर्छौँ आज तीर्थबहादुर गन्धर्व दाजुको जीवन सङ्गिनी हुनुहुन्छ उहाँले हेरिराख्नु भएको छ एक्लै कोठामा बसेर दाईको सम्झनामा गीत सङ्गीत हेरेर कति रुनुभयो होला कति सम्झिनु भयो होला आज आएर नजिकबाट हेर्नुहुन्छ दाजु यसरी जुन भीम भाइले र खिमाले गाइराख्नु भयो के भन्नुहुन्छ हजुर इन्द्रेणीका सबै कलाकारहरू 101 हुनुहुन्छ कति आउँछ कहाँबाट आउँछ गीतहरू धेरै पछि चाहिँ मैले आफैले आफ्नो गीत सुनेर मजा लिने अवसर पाएँ जस परदेशी 3 को पनि दबाब आयो जस्तो गराए यसमा चाहिँ परदेशी 3 को पनि दबाब आयो परदेशी 2 देखि नै इन्द्रेणीको समावेश भएको छ 3 मा चाहिँ सकेसम्म अधिकांश कलाकारहरूको चाहिँ त्यहाँ अनुहार देखाउनलाई चाहिँ म प्रयास गर्छु सानो हुँदादेखि नारायण दाइको गीत सुनेको यो गीत पनि मैले दसैँमा पिङ खेल्न जाँदाखेरि बेसरी गाएको गीत सम्झना आयो कोसिस गरेँ गाउनको लागि अब त्यसलाई 100% न्याय दिएर गाउन सकिनँ त्यो त दाइले भन्नुहुनेछ यो मनदेखि गाउनु भएको कि बाहिर गाउनु भएको मनदेखि नै यो गीत गाएको हिरै भन्ने विचार होइन हजुर दोलखा सैलुङ गाउँपालिकाका दुर्घटनाबाट पक्षघात भई हिँडडुल गर्न नसक्ने हिरा तामाङको लागि इन्द्राणी मार्फत प्राप्त भएको सहयोगको रकम यस प्रकार छ बोस्टनमा रहनुभएका मिन केसीज्यूको सहकार्यमा सैलुङ गाउँपालिका 6 फस्कु दोलखा निवासी चस्मे तामाङको छोरा हिरा तामाङको लागि प्राप्त रकमको विवरण यस प्रकार छ मैया तामाङ दोलखा $105 बुद्ध तारा तामाङ $255 भक्त गुरुङ आमा मनकुमारी गुरुङ गोर्खा $105 सेती पदमसिंह गुरुङ गोर्खा $105 प्रकाश अधिकारी तनहु $155 सुक गुरुङ आमा सर्वण बुबा टकमान गुरुङ गोर्खा $101 अमर राणा आमा बालकुमारी राणा गोर्खा $55 पूर्ण गुरुङ आमा भक्तमाया गुरुङ इलाम $51 सुरेश मानन्दर आमा तीर्थकुमारी मानन्दर काठमाडौँ $55 अनुप नेपाल आमा राधिका नेपाल पाल्पा $51 निरोज श्रेष्ठ आमा विष्णु केशरी श्रेष्ठ काठमाडौँ $51 निर्मला श्रेष्ठ आमा लक्ष्मी पौजु काठमाडौँ $51 सुकमाया गुरुङ $105 जम्मा $1145 को $1,33,121 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर बाँकी 1,23,121 हिरा तामाङको लागि हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ उहाँलाई जोरदार तालीसहित हिरा तामाङलाई यहाँ बोलाउँछौँ सबले जोरदार ताली देऊ मिन केसी र उहाँको सिङ्गो टिमलाई आज के भन्नुहुन्छ यदि त आज अब के भन्नुहुन्छ भने मेरो चाहिँ यो आर्थिक सहयोगको कारणले गर्दा मेरो चाहिँ अहिले अग्रज दिदी यहाँ मसँग आउनुभएको छ लक्ष्मी दिदी मार्फत आर्थिकको लागि भाइलाई धेरै कमजोरी भएको कारणले औषधि उपचार गर्न केही पनि नमिल्ने भएको भनेर दिदीले चाहिँ गुनासो पोखाउनु भएछ अनि गुनासो पोखाए मार्फत अनि मलाई चाहिँ यो रकम चाहिँ अनि पठाइदिनु भएछ मलाई पनि लक्ष्मी दिदीलाई जोरदार ताली दिनु भाइको वास्तविकतालाई विदेशमा पुर्याइदिनु भयो लक्ष्मी दिदी यहाँ मात्र होइन अरू काम पनि त्यस्तै सामाजिक काम गर्नुहुन्छ यो पैसा हाम्रो अभिभावक आदरणीय दाजु नारायण राय माझीज्यूबाट हस्तान्तरण हुनेछ अब भन्नु त धेरै छ आज इन्द्रेणीमा पहिलोचोटि म आएको आज धेरैभन्दा धेरै खुसी छ त्यही भएर म अघि नै भन्थेँ मलाई एकदम हेरेर भित्र मनदेखि नै एकदम हृदयदेखि नै खुसी भयो अब हाम्रो नारायण दाइ पनि पहिलेदेखि नाम एकदमै सुनिराख्नु भएको आज प्रत्यक्ष देख्दा झनै खुसी भएको छ अब कृष्ण दाइको त कुरै नगरौँ अब संसारमा प्रसिद्ध हुनुहुन्छ त्यसैले आएर मलाई यो सहयोग गरिदिनु हुने सहयोगी हातहरू गुरुङ समाज लगायत इन्द्रेणी टिम मिन केसीज्यू लगायतको टिम जुन छ अमेरिकाबाट हजुर त्यो सबैलाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु जिउँदाको जन्ती मर्दाको मलामी संस्कृति सभ्यताको जननी हो कार्यक्रम इन्द्रेणी हाम्रा अग्रज अभिभावकहरूको सुझाव सल्लाहका साथ हामी निरन्तर अगाडि बढेका छौँ जे लेखियो लेखन्तमा त्यो टर्दो रहन्छ अघिल्लो दिन फतेमान मृत्युमा हामीले दुःखको गीत गायौँ भोलिपल्ट ठ्याक्कै तीर्थदायीको निधन भयो कस्तो दुखान्त क्षण छ त्यो बेलामा इन्द्राणीको कमल पोखरीमा एबिसीमा स्टुडियो थियो र भाउजूहरूसँग भेट धेरै भयो हुन पाएन मेरो व्यस्तताले मैले सोधिरहेको थिएँ छोराहरूलाई र एकचोटि भाउजूहरूलाई भेट्न लागि जाम भनेको भाउजूहरू एकजना भाउजू तनहु एकजना यहाँ भए हुँदा मैले आज भने बोलाएर के छ कस्तो छ सुनेर मेरो अभिभावक दाजु आउनु भएको छ उहाँहरूको कुरा के हो सोधेर हुन त कृष्ण गन्धर्व दाजुसँग मैले सोधिरहेको छु सधैँभरि भाउजू
नमस्कार। नमस्ते बाबु, नमस्ते। कस्तो लागेको छ भाउजू आज? आज धेरै सालमा आज मेरो श्रीमानले यहाँ दुःख गर्नुभएको थियो, मेरो देवर कृष्ण कँडेलले आज धेरै सम्झेर आज इन्द्रेणी टिमलाई सबैलाई देख्न पाउँदा आज मेरो सम्झी हुनुहुन्छ कृष्णबहादुर, धेरै खुसी लाग्यो, एकदम खुसी। मेरो भाइ बहिनी इन्द्रेणी टिमलाई मैले डमौलीमा पनि भेटेको थिएँ, साह्रै खुसी लाग्यो। त्यहाँ पनि मैले सहयोग गरेँ। हजुर, अहिले पनि मलाई धेरै खुसी लाग्यो। यो ठाउँमा मेरो श्रीमान टेकेर आज स्वर्गमा हुनुहुन्छ र पनि आज उहाँको दुःख मस्कतले आज मेरो इन्द्रेणी टिमले सम्झेर मात्रै देख्न पाएँ, गति परिन्थ्यो भनी एकदम खुसी लाग्यो। तपाईँ कुन हो, जेठी हो कि कान्छी? म कान्छी। कान्छी, हजुर दिदी। दिदीलाई बोल्न दिनुहोस् त एकचोटि। आज कस्तो लागेको छ भाउजू? धेरै खुसी लाग्यो बाबु, यसरी भेट्न पाउँला भने जस्तो एक आउँछ पनि थिएन, आज भेटियो, धेरै खुसी लाग्यो बाबु। तपाईँको शरीरमा सन्चो छैन रे है? मलाई सन्चो छैन बाबु। के भएको भन्नुहोस् त? मलाई खोकी लाग्यो, दम बढ्यो। अनि अरू? प्यारालाइज भएको? प्यारालाइज भएको। प्यारालाइज कहिलेबाट भएको? प्यारालाइज 5 वर्ष भयो। हिँड्न सक्नुहुन्न? हिँड्न सक्दिनँ होटेलमा। तपाईँ तनाउ बस्नु भएको छ कि कोइली भाउजू? मसँग छन् दुईटी बुहारी छन्, दुईटा छोरा, माइलो छोरो विदेश थियो, अहिले आयो, ठुलो छोरो ठुली बुहारी, नातिनी छ एउटा। हाम्रो दुईतिर गरेर बच्चा बच्ची 11वटा हुन्। 11वटा होइन? सबै ठिकठाक छ? हजुर, सबै ठिकठाक, सबै राम्रा छन्। छोरी धेरै हेरे छन् बुहारीहरूले। यता छोरो छोरो त बहुत झिल्के रहेछ नि त उठो बाबु। यो यिनीहरूले फेरि परदेशी थिरीमा यो हिरो हुनु पर्यो भन्लान् फेरि। यहाँ त यस्तो छ नि बाबु। भेरी गुड, त धेरै राम्रो। घरमा बाबा भैँसी पालेर दुध खान पाइन्थ्यो, यहाँ भैँसी पाल्न भने अर्कैले पालिदिएन्। तपाईँ काठमाडौँ बस्नुहुन्छ कि तनहुँ? यहीँ नै हुन्थ्यो बाबु, पहिल्यैदेखि नै। दुई बहिनी सधैँ मिलेर बसियो होइन? हामी दुई बहिनी अहिलेसम्म मिलिरहौँ बाबु। हामी अहिलेसम्म जन्मिएर बहिनी, मेरो बहिनी अहिले 15 साल 16 सालकी हो। धेरै धेरै धन्यवाद छ। नारायण दाईले अस्ति नै भन्नुभएको थियो, हामी नारायण दाई म सल्लाह गऱ्यौँ, रखिक मिया दाजुको जीवन सङ्गीनलाई अहिले 2 वर्ष हुन लाग्यो, हामीले महिनाको 10,000 दिन लगाएको। गत वर्षको हामीले दिएर आइसकेका छौँ। अब यो वर्षको लागि हामी जाँदैछौँ र तपाईँहरूलाई पनि आज भेटौँ, के छ कस्तो छ, छोराछोरी बुहारी। हामी व्यस्त भएर भाउजू म धेरै पटक आउँथेँ, धेरै व्यस्त भएर। मलाई नारायण दाइले त भनिराख्नु भएको थियो सबैकोमा एकचोटि पस्नुपर्छ है, तपाईँ उता पस्दा भन्नुभएको थियो। आज यस भेटघाट भयो, खुसी लाग्यो। अहिले अप्ठ्यारो के को छ भन्नुहोस् त? अप्ठ्यारो केही छैन मलाई अहिले। यतिखेर राम्रोसँग पालेछन् बुहारीहरूले नि। त्यहाँ बुहारीहरूले राम्रो पाल्नु भएको छैन? बेला मौका नुहाइ धुवाइ गर्ने, तेल लाउने, राम्रोसँग त्यहाँ बिहान बेलुका ट्याममा खुवाउने, बेला मौका माछा मासु नि खुवाउने गरिरहन् बुहारीहरूले नि। बाबुहरू बुहारी यति संस्कार, यति राम्रो चाहिँ उसमा चाहिँ रहेछन्, धेरै खुसी लाग्यो। आमालाई यति राम्रोसँग चाहिँ खुसी बनाएर राखेका रहेछन्। बाबुहरूलाई सबैलाई चाहिँ धेरै धेरै शुभकामना छ। केही दुःख पर्यो केही पर्यो भने भन्नुहोस् है त। मलाई बिन्ती, हजुरको प्रत्यक्ष मुख अनार देख्न पाइयो, धेरै खुसी लाग्यो। हे सुन्न पाउँदा हो इन्द्रेणी कार्यक्रम, सुन्न पाउँदा हो इन्द्रेणी कार्यक्रम, हो रोएको मन हो थामिन्छ एकैछिन शिरमा रिबन। सुन्न पाउँदा हो इन्द्रेणी कार्यक्रम, सुन्न पाउँदा हो इन्द्रेणी कार्यक्रम, हो रोएको मन हो थामिन्छ एकैछिन शिरमा रिबन। राजु परियार दाई, शर्मिला गुरुङ दिदी, बिमा कुमारी दिदी चाहिँ भन्न मिल्दैन मैले, सरी माफ गर्नुहोला। त तपाईँहरूको गीतहरू कस्तो पन्त दाईहरूको धेरै धेरै गीतहरू हामी सुन्थ्यौँ अडियोमा, त्यो पैसा नभए पनि के गरेर ड्रबिङ गरेर सुन्थ्यौँ। नारायण दाइका कुन गीत गीत चाहिँ मलाई पहिला स्कुलमा हुँदा आफ्नो क्यासेट थिएन, यस्तो हामी होस्टेलमा हुँदाखेरि सुन्थ्यौँ साथीहरू ल्याउँदाखेरि। तर यो गीत पनि दाइको रहेछ, धेरै खुसी लाग्यो मलाई। यो भाका म अझै सुधारेर गाउँछु होला जस्तो लाग्छ। तर अब हामी दृष्टिबिनहरूलाई अलिकति मिडियामा आउन नि गाह्रो हुन्छ। तर गीत गाउने इन्ट्रेस्ट छ। अहिलेसम्म जबहरू छैन। बाबु 8 वर्षको छ, बुढाबुढी आँखा देख्दैनौँ। घर कहाँ हो बहिनी? मेरो काभ्रे हो जाइ, अनि जुम्ला हो उहाँको घर चाहिँ, बुढाको चाहिँ।
जुम्लामा नि घर जग्गा अहिलेसम्म इन्द्राणीबाट पहिला सहयोग लानु भएको थियो कि नै? पहिला हजुरले धोबीघाट आउनु भएको थियो हो पक्का दिए थिए जस्तो लाग्छ मलाई। भएको थियो मैले भनेको थिएँ मिडियाबाटै साथीहरूले गाली पनि गरेको थिएँ मैले मासु खानै बिर्सेँ दाइ मलाई भनेर भनेको थिएँ तर कस्तो कस्तो लाग्यो भन्दा तर न त्यो यथार्थ कुरा हो झुटो कुरा बोलेको होइन। लकडाउन हुँदाखेरि तरकारीहरू खानलाई धेरै गाह्रो मैले 5000 दिए थिए कि कति दिए थिए तपाईलाई? हो अरु त ठीक छ नि? अरु त सबै ठीक छ। बुढाको नाम के हो जुम्लाको? कर्णबहादुर कार्की तातोपानीको हुनुहुन्छ उहाँ। यो छत्रबहादुर साईको गाउँले हो नि त? हजुर अनि मेरो घर चाहिँ काभ्रे हो अनि जब सब छैन त्यस्तै हो। जब छैन? हजुर अनि भूकम्पमा पनि नाम परेन मेरो काभ्रेमा जब छैन। हामी दुईजनाकै निमाविको लाइसेन्स छ तर कति पढ्नु भयो तपाईले? मैले फर्स्ट इयर क्लियर भयो सेकेन्ड इयर थर्ड इयर बिग्रियो। किन बिग्रियो त? मेरो चाहिँ ब्याचलर सेकेन्ड इयरमा इक्जाम सेन्टर एउटा ठाउँमा रहेछ अर्को ठाउँमा गएर मैले इक्जाम दिएँ त्यो भएर उहाँहरूलाई कारबाही हुने रहेछ अनि उहाँहरूले भोलि जाऊ आज यहाँ इक्जाम देऊ भन्ने कुरा गर्नुभयो त्यो भएर उथेलमा राखिदियो अनि मेरो सोचाइ एउटा गीत गाउने थियो। गाउनुहोस् त अलिकति एउटा टुक्का। हे चारैतिर अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साच्नै मन छैन दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। के गरौँ त भाग्यले ठगिए नजर भए ज्यामी काम गर्ने थिए मनमा माया साच्नै मन छैन दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। धेरै धन्यवाद छ र यी 5000 आज पनि लानुस् है त सबैको तर्फबाट यी 1000 लाउनुस्। हस् त दर्शकवृन्द आजको कार्यक्रम हेरेर बस्नुभएका तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र सहयोगी मनहरूलाई पनि धेरै धन्यवाद।